2079 सालको ब्लकबस्टर फिल्म छक्का पन्जा 4 निर्माण समूह र निर्देशक हेमराज बिसीबीचको विवाद सतमाएको छ। करिब 6 महिनादेखि अमेरिका रहेका निर्देशक बिसीले निर्माण कम्पनी आमा सरस्वती मुभिज विरुद्ध काठमाडौँ प्रहरीमा इमेल मार्फत उजुरी दिएपछि फिल्मभित्रको विवाद बाहिरिएको हो। यसै साता प्रहरीले फिल्मको टिमलाई बोलाएर सोधपुछ गरेको थियो। स्रोतका अनुसार फिल्ममा हेमराज 25% सेयर बसेका थिए। सेयर बापतको रकम प्राप्त नभएपछि उनले अमेरिकाबाट इमेल मार्फत फिल्मको टिम विरुद्ध प्रहरीमा उजुरी दिएको जनाएको छ। तर दीपक राजले हेमराजको सेयर लगभग 12% हुन आउने र उनले त्योभन्दा धेरै पैसा लिएको दावी गरेका छन्। हेमराजले आफूबाट 65 लाख रुपियाँ लगेको उनको भनाइ छ। दीपक राज भन्छन् उहाँले 25% होइन 10 र 15% बीचमा सेयर पाउने सहमति थियो। उहाँलाई त्यही 12% हुन आउँछ र हामीबाट उहाँले 65 लाख लग्नु भएको छ। सेयरको आधारमा उहाँले हामीबाट लग्नु भएको रकम धेरै हो। त्यो पनि आधी फिल्म मात्र निर्देशन गरेर उहाँले फिल्म बिगारेपछि रिसुट गर्नु परेको थियो। उनले हेमराजलाई नेपाल बसेर आफूसँग फेस गर्न चुनौती दिएका छन्। मान्छे अमेरिका भागेर गएको छ, यहाँ बसेर फेस गर्नुपर्छ नि। हामी आफैले उहाँलाई अमेरिकामा ग्रिन कार्ड एप्लाई गर्न कागजपत्र बनाइदिएका थियौँ। उनले अगाडि भने हामीले उहाँको पैसा दिन बाँकी छैन, बरु लिन बाँकी छ। हाम्रो मात्र होइन, उहाँले थुप्रैको पैसा तिर्न बाँकी छ। मङ्गलबार हेमराजले पैसा तिर्न बाँकी रहेका केही व्यक्तिहरूको निवेदन लिएर हनुमान ढोका प्रहरीमा गएको पनि उनले बताए। हेमराजले आफूहरूको बदनाम गराउने प्रयास गरेको दीपक राजको आरोप छ। उनी भन्छन् हामीमाथि हिलो छ्याप्ने नियत देखिन्छ, नभए त सङ्घ संस्था छ नि, त्यहाँ निवेदन खोइ। आफू चाहिँ बाहिर बस्ने अनि यहाँ उहाँले पैसा तिर्नुपर्ने मान्छेहरूको लाइन छ। आरोप त जसलाई लगाउन नि पाइयो, तर त्यो पुष्टि गर्न सक्नुपर्छ। त्यो पुष्टि गर्न पहिला नै फ्रड काम गर्न बन्द गर्नुपर्छ। हेमराज छक्का पन्जा 4 रिलिजको केही समयपछि अमेरिका गएका थिए। त्यसपछि उनी नेपाल फर्किएका छैनन्। उनी फिल्म रिलिजको समयमा प्रचारमा समेत देखिएनन्। त्यसै बेला नै फिल्मको टिमसँग उनको मनुतापको खबर बाहिरिएको थियो। अमेरिका गएपछि भने उनले उतैबाट प्रहरीमा इमेल मार्फत दीपक राज समूह विरुद्ध उजुरी दिएका हुन्। 2079 सालको ब्लकबस्टर फिल्म छक्का पन्जा 4 निर्माण समूह र निर्देशक हेमराज बिसीबीचको विवाद सतमाएको छ। करिब 6 महिनादेखि अमेरिका रहेका निर्देशक बिसीले निर्माण कम्पनी आमा सरस्वती मुभिज विरुद्ध काठमाडौँ प्रहरीमा इमेल मार्फत उजुरी दिएपछि फिल्मभित्रको विवाद बाहिरिएको हो। यसै साता प्रहरीले फिल्मको टिमलाई बोलाएर सोधपुछ गरेको थियो। स्रोतका अनुसार फिल्ममा हेमराज 25% सेयर बसेका थिए। सेयर बापतको रकम प्राप्त नभएपछि उनले अमेरिकाबाट इमेल मार्फत फिल्मको टिम विरुद्ध प्रहरीमा उजुरी दिएको जनाएको छ। तर दीपक राजले हेमराजको सेयर लगभग 12% हुन आउने र उनले त्योभन्दा धेरै पैसा लिएको दावी गरेका छन्। हेमराजले आफूबाट 65 लाख रुपियाँ लगेको उनको भनाइ छ। दीपक राज भन्छन् उहाँले 25% होइन 10 र 15% बीचमा सेयर पाउने सहमति थियो। उहाँलाई त्यही 12% हुन आउँछ र हामीबाट उहाँले 65 लाख लग्नु भएको छ। सेयरको आधारमा उहाँले हामीबाट लग्नु भएको रकम धेरै हो। त्यो पनि आधी फिल्म मात्र निर्देशन गरेर उहाँले फिल्म बिगारेपछि रिसुट गर्नु परेको थियो। उनले हेमराजलाई नेपाल बसेर आफूसँग फेस गर्न चुनौती दिएका छन्। मान्छे अमेरिका भागेर गएको छ, यहाँ बसेर फेस गर्नुपर्छ नि। हामी आफैले उहाँलाई अमेरिकामा ग्रिन कार्ड एप्लाई गर्न कागजपत्र बनाइदिएका थियौँ। उनले अगाडि भने हामीले उहाँको पैसा दिन बाँकी छैन, बरु लिन बाँकी छ। हाम्रो मात्र होइन, उहाँले थुप्रैको पैसा तिर्न बाँकी छ। मङ्गलबार हेमराजले पैसा तिर्न बाँकी रहेका केही व्यक्तिहरूको निवेदन लिएर हनुमान ढोका प्रहरीमा गएको पनि उनले बताए। हेमराजले आफूहरूको बदनाम गराउने प्रयास गरेको दीपक राजको आरोप छ। उनी भन्छन् हामीमाथि हिलो छ्याप्ने नियत देखिन्छ, नभए त सङ्घ संस्था छ नि, त्यहाँ निवेदन खोइ। आफू चाहिँ बाहिर बस्ने अनि यहाँ उहाँले पैसा तिर्नुपर्ने मान्छेहरूको लाइन छ। आरोप त जसलाई लगाउन नि पाइयो, तर त्यो पुष्टि गर्न सक्नुपर्छ। त्यो पुष्टि गर्न पहिला नै फ्रड काम गर्न बन्द गर्नुपर्छ। हेमराज छक्का पन्जा 4 रिलिजको केही समयपछि अमेरिका गएका थिए।
त्यसपछि उनी नेपाल फर्किएका छैनन्। उनी फिल्म रिलिजको समयमा प्रचारमा समेत देखिएनन्। त्यसै बेला नै फिल्मको टिमसँग उनको मनोतापको खबर बाहिरिएको थियो। अमेरिका गएपछि भने उनले उतैबाट प्रहरीमा इमेल मार्फत दीपकराज समूह विरुद्ध उजुरी दिएका हुन्।